रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नेपाली क्रिकेट टोली विश्वकपको दोस्रो खेलमा पनि निराश हुन पुग्यो। टेस्ट राष्ट्रसँगको खेलका लागि नेपाली टोली तयारी अवस्थामा थियो। फ्लोरिडा स्टेडियममा वर्षाले गर्दा नेपाल र श्रीलङ्का बीचको खेल हुन सकेन। दुवै टोलीले अङ्क बाँडे। अब श्रीलङ्का भने सुपर आठमा पुग्ने सम्भावनाबाट टाढा रहेको छ, नेपालको सम्भावना भने अझै जीवितै छ। नमस्कार, रातो पार्टीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातो पार्टीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी नेपाल र श्रीलङ्का बीच अवरुद्ध भएको खेलको पनि चर्चा गर्नेछौँ। हामीसँग आज खेल पत्रकार गौरव भुयाल र क्रिकेट समर्थक सरोज पोखरेल हुनुहुन्छ। हामी आज भारत र अमेरिकाको बीचको खेलको पनि प्रेडिक्ट गर्नेछौँ। मङ्गलबार भएको खेलको प्रेडिक्ट गरेर मिलाउने विजेतालाई रातो पार्टीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातो पार्टीको वेबसाइट र रातो पार्टीको मोबाइल एप डाउनलोड गर्नुहोला। आजका हाम्रा अतिथि गौरव र सरोजलाई स्वागत गर्नुपूर्व हामी हाम्रो स्पोन्सरलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया फिर्जेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका हाम्रा अतिथि गौरव र सरोजलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी स्वागत छ भन्नुभयो दुवैजनालाई। धन्यवाद। गौरवबाटै गएँ मैले, स्पोर्ट्स जर्नलिस्ट हजुर, बाँकी त्यो कुराहरू अरू जोड्दै गरौँला होइन, सबै कुराहरू लिँदै गरौँला। कसरी हेरिरहेको छ वर्ल्ड कप अहिले? नेपाल खेलेपछि अफकोर्स अब वर्ल्ड कप भने हेर्नै पऱ्यो, अनि अझ क्रिकेट, म क्रिकेट सब स्पोर्ट्समध्ये जस आई लाइक क्रिकेट पनि, अनि त्यसपछि वर्ल्ड कपमा ओभरअल यसपालि झन् एउटा हाइप छ, जुन क्रेज छ, आइम फलोइङ इट दाई टोटल्ली। सरजी, अब एज अ फ्यान भनौँ या क्रिकेट लभर भनौँ, कसरी हेरिराख्नु भएको छ वर्ल्ड कप? नर्मल्ली अब म चाहिँ 2002-03 नै क्रिकेट हेर्न सुरु गरेको हो। त्यति बेला चाहिँ अब नेपाल खासै त्यो बिग स्टेजको टुर्नामेन्टहरू खेल्न पाउँदैन थियो। 2014 पनि अनि वर्ल्ड कप खेल्यो, अनि त्यसपछि अहिले खेल्यो। 14 पनि झन् फर्स्ट टाइम थियो, धेरै नै उत्साह थियो। त्योभन्दा अहिलेको टिम बढी स्ट्रङ थियो, फिल भइरहेको थियो छ भन्ने, र चाहिँ जित्न पनि सकिन्छ भन्ने उत्साहका साथ हेरिरहेको। आजको गेम थोरै व्हाइट हाउस पनि भयो, त्यो पछि अरू कुरा गरौँला। जे होस्, ओभरअलमा चाहिँ क्रिकेट भनेको चाहिँ बल्ल लागिरहेछ। एज अ क्रिकेट फ्यान भनेको बल्ल चाहिँ क्रिकेट हाम्रो खेल हो है, हामी नेपालीको पनि खेल हो है भनेर फिल भइरहेको अवस्था छ। गर्वलाई त अब नेपाली टिमको विषयमा अब मैदानमै गएर कतिचोटि रिपोर्टिङ गरिरहेको, कतिचोटि गेम हेरिरहेको होइन। अब पहिलो गेमबाट जाउँ न, नेदरल्यान्डसँग जुन तरिकाले नेपालले खेल्यो होइन, त्यो चाहिँ नेपालको एक्ज्याक्टली त्यही टाइपको गेम हो कि अझ बेटर गर्न सक्थ्यो नेपालले? त्यो त अब ओभरअल पर्फर्मेन्स हेर्ने भने त इन स्पोर्ट्स यु विन यु विन दाइ, अब हार्यो भने देयर क्यान बी अ डिफ्रेन्ट सिचुएसन होइन। अब हामीले किन हार्यो, कसरी हार्यो भन्ने चाहिँ त्यो पछि निस्किन्छ कि, जितेको भए यहाँ त्यो कुराहरू कम विश्लेषण हुन्थ्यो होला होइन। तर मलाई जहाँसम्म लाग्छ, जुन हिसाबले नेपालले खेल्यो त्यो हिसाबभन्दा अझै बेटर हुनसक्थ्यो जस्तो लाग्यो। जुन क्याच ड्रपहरू भयो हामीले देख्यौँ, त्यसपछि मलाई त अझ सबभन्दा मेन समस्या नेपालले त्यो पिच बुझ्न, अथवा नेपालले मात्र होइन त्यहाँ ओभरअल धेरै टिमलाई त्यो पिच बुझ्ने समस्या भइरहेको छ कि। धेरै समय पनि भएन नि त त्यो बनेको पिच, अनि त्यो त फेरि रेडिमेड पिच गरेर राखेको छ ओभरअल, अनि पिच हेर्दाखेरि पनि धेरै ड्राई देखिन्छ। त्योहरू हेर्दाखेरि नेपालले जे होस् आफ्नो क्यालिबर चाहिँ 100% चाहिँ दिएको हो। समटाइम्स अब लकले नै फेभर गरेन भन्छु म चाहिँ फर्स्ट म्याचमा चाहिँ। टस फ्याक्टर चाहिँ कतिको हो, त्यो त धेरै इम्पोर्टेन्ट भयो नि। अब पिचको कुरा गर्ने बित्तिकै इफ यु विन द टस यु आर अलरेडी विनिङ द म्याच, त्यो हिसाबले हेर्ने भने तर त्यो हिसाबमा हाम्रो त्यस त्यतिखेर भाग्य
भएन भनौँ. ओभरअल अब टस फ्याक्टर त एकदम म्याटर गऱ्यो है. मलाई चाहिँ अहिले चाहिँ त्यो आजको गेम जब व्हाइट वास भयो, एउटा बल पनि नखेलिकन बल्ल अनि त्यो कुराले चाहिँ हिट हान्न थाल्यो कि ए त्यो बेला टस जितेको भयो एटलिस्ट नेदरल्यान्डसँग अझै अझै बढी कम्पिटेटिभ अझै विनिङ मेथडमा गएको. आज 3 पोइन्ट हुन्थ्यो होइन, अघिल्लो चरण प्रवेश जान सजिलो हुन्थ्यो. कसरी हेर्नु भएको छ त्यो गेमलाई न्युजिल्यान्डसँग? अब उहाँले भने जस्तो टेक्निकल कुरा त एज अ फ्यान मलाई धेरै कुराहरू थाहा नहोला पनि होइन, तर पनि कस्तो भन्दा चाहिँ ओभरअलमा चाहिँ एक्सपेक्ट गरेको भन्दा चाहिँ कमै खेले हो एज अ ब्याटिङ युनिट. जस्तो हाम्रो ओपनरहरू जुन हामीले चाहिँ त्यो एसिया कप खेल्दाखेरि सर्ट बलबाट चाहिँ जुन किसिमले समस्या भइरहेको थियो नि, त्यो फेरि त्यो सर्ट बलमा चाहिँ समस्या भएको जस्तो चाहिँ एज अ फ्यान मैले फिल गरेँ. बिचमा चाहिँ इमर्जिङ एसिया कप खेल्ने बेलामा चाहिँ त्यो सर्ट बलको प्र्याक्टिसलाई चाहिँ उनीहरूले ओभरकम गरेको देखिन्थ्यो, तर त्यो फेरि ब्याक टु द एसिया कपमा जस्तै अलि सर्ट बल अनि थोरै स्पिडमा आउँदाखेरि चाहिँ अनि हाम्रो ब्याट्सम्यानहरू चाहिँ अनि के भयो एसिया कपमा प्रायः सर्ट बलमा गइरहेको थियो नि त, आउट गइरहेको थियो. अहिले चाहिँ खेल्न प्ले खेल्न नसकेको हो कि जस्तो लाग्छ. अब त्यसको लागि उहाँले भनेको जस्तो टेक्निकल कारणहरू होला, जस्तो नयाँ पिच थियो होला होइन त्यसले गर्दा, अथवा चाहिँ एउटा बल एक सेम ठाउँमा पिच हुँदा पनि एउटा बलको चाहिँ हाइट अलि बढ्यो भने अर्को अलि चाहिँ लो भएर चाहिँ जाने, त्यस्तो टाइपको थियो होला. त्यो टेक्निकल कुरा भयो, तर समग्रमा ब्याटिङ युनिट चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेन कि भन्ने फिल गरे हो. तर त्यसलाई चाहिँ हाम्रो अलवेज जमानादेखि हामीले जहिलेदेखि क्रिकेट नेपालको क्रिकेटलाई नजिकदेखि हेऱ्यौँ त्यति बेलादेखि रेस्क्युअर भनेको हाम्रो बलरै हो. त्यो बलरहरूले रेस्क्यु गरेर त्यो जुन नेपालको थेमै छ नि नर्भ्स जबसम्म चाहिँ होइन हार्टबिट बढ्दैन तबसम्म नेपालको गेम हुँदैन भन्ने जस्तो अवस्थामा पुऱ्यायो. बलरको पार्ट राम्रो थियो र फिल्डिङमा थोरै अब रोहित चुक्यो, सायद त्यो पनि थोरै एक्साइटमेन्ट थियो जस्तो लाग्यो कि ख्याक्क बल आउँदाखेरि ल गेम जितेँ भनेर होइन, त्यो पहिले एक्साइटमेन्टले गर्दाखेरि ड्रप भएको हुनसक्छ. ओभरअल ठिकै हो, तर ब्याट्सम्यान चाहिँ चुकेकै हो. कम्पिटिसनमा त गएको हो नि होइन, 19 ओभरमा गेम पुग्नु भनेको त त्यति सानो टार्गेटमा 19 ओभरमा पुग्यो नि त गेम होइन, कम्पिटिसनमा त गयो नि त नेपाल. कम्पिटिसन त दिनै पऱ्यो नि त नेदरल्यान्डसँग. हामीले अगाडिको ट्राई सिरिजहरूको नेपालमा अस्ति नै खेलेको ट्राई सिरिजहरूको कुरा गर्ने हो भने जब भुर्तेल फर्ममा आएको त्यो सिरिज डेब्यु नै दुइटैले भुर्तेल र आसिफले दुइटैले डेब्यु नै नेदरल्यान्डसँग गरेको, हाफ सेन्चुरी हानेर जुन हिसाबको गरेको थियो. अब नेदरल्यान्डलाई त नाम सुन्दाखेरि पनि कम्पिटिसन दिनुपर्छ है भन्ने चाहिँ हुन्थ्यो है, त्यतिसम्म त दिएको हो जस्तो लाग्छ मलाई चाहिँ ओभरअल. तर एक्सपेक्टेसन मिट भएन. समटाइम इन स्पोर्ट्स विन लुज भनेको पार्ट अफ द गेम हो, तर एज अ समर्थक हेर्ने हो भने चाहिँ जित्दै पर्थ्यो है भन्ने हुन्थ्यो. फेरि दुईवटा क्याच मिस भयो नि त अब त्यो दुइटा सोमपाल र रोहितको होइन, त्यो दुइटा क्याचले पनि धेरै इफेक्ट पार्यो नि त होइन. एभ्री मोमेन्ट इन क्रिकेट दाइ, वेन इट्स कम टु नम्बर नि, जब नम्बरको गेम हुन्छ दाइ सब कुरा म्याटर गर्छ क्या, सब मोमेन्ट म्याटर गर्छ, सब कुरामा झन् त्यो दुइटा मोमेन्टले त एभ्रिथिङ. त्यो अब हामी पनि इभन हामी इभन क्रिकेट खेल्ने बेला पनि हामीले हानेको राम्रै सर्ट पनि यदि गएर त्यो क्याच जान लागेको त्यो ड्रप भयो भने त्यसपछिको नेक्स्ट बल कन्फिडेन्स आउँछ क्या अरू ब्याट्सम्यानलाई, ल ठिक छ आई गट द लक अब आई निड टु प्रुभ म अलिकति संयम भएर खेल्नुपर्छ है भन्ने हुन्छ क्या, त्यो साइकोलोजिकल फ्याक्टरहरूमा आउँछ होइन यो गेमको. तर स्टडी जति नेपालले नेदरल्यान्ड्सलाई जति स्टडी गरेको छ नि, इच एन्ड एभ्री प्लेयर है नेपालले एउटा एउटा प्लेयरको वाच गरेको छ, एउटा एउटा प्लेयरलाई स्टडी गरेको छ कि, त्यो भएर एक्सपेक्ट चाहिँ अलि धेरै भएको हो टिमलाई. दाइ जुन हाम्रो अहिले वर्ल्ड कपको लागि जुन हाम्रो कोचिङ डिपार्टमेन्टको टिमहरू बनेको छ बलिङ कन्सल्टेन्टदेखि ब्याटिङ, हामीसँग सबलाई होप छ क्या त, एउटा आशा हो नि त यो हाम्रो लागि भनेको. 2014 जुन एउटा लङ ग्यापमा हामीले एउटा मेजर टुर्नामेन्ट खेल्दैछौँ त्यसपछि त अब जुन हाम्रो कल्चर पनि ग्रो अप भइरहेको छ नि, क्रिकेट कल्चर भनौँ म अथवा ओभरअल हाम्रो स्पोर्ट्स कल्चरै जसरी ग्रो भइरहेको छ त्यो अनुसार त डेफिनेटली हो दाइ. जसरी सरसर यो नेपालले जति एक्सपेक्ट गरेको थियो नि नेपालले भन्दाखेरि फ्यान बेसदेखि लिएर नेदरल्यान्डसँग चाहिँ जित्नैपर्छ भन्ने थियो नि त, त्यही भएर प्लेयरहरूमा अलिकति धेरै डर भएको जस्तो देखेको हो कि के हो हेर्दाखेरि? त्यो जस्तो तपाईँ जस्तो यो अहिले चाहिँ क्रिकेटको कुरा गर्दा यो जेनेरेसन चेन्ज हो क्या,
जस्तो 2014 मा खेलेको चाहिँ भनेको एउटा सोमपाल मात्रै छ हैन तर जस्तो हामीले हेर्ने भनेको जस्तो हामीले पारसलाई पनि पारस दाई भनेर भनेको थियौ पारस दाई अब भनेको हाम्रो सबै भाइहरू छ के हैन त्यति बेला त्यो जेनेरेसन त्यो जेनेरेसनले कस्तो भयो भन्दा लास्ट इयर को जुन हाम्रो त्यो मेजर 50-50 वर्ल्ड कपको चाहिँ जुन सेलेक्सन भयो नि त्यसले चाहिँ फ्यानलाई के गर्यो भन्दा चाहिँ अब हामीले गर्न सक्छौँ है दबाबमा प्रेसरमा पनि हाम्रो इष्ट हाम्रो चाहिँ खेलाडीहरूले पर्फर्म गर्न सक्छन् भनेर चाहिँ उनीहरूले र इभन जस्तो हाम्रो चाहिँ अर्को वर्ल्ड कप क्वालिफायरमा पनि जिम्बाब्वेसँग खेल्दा 179 एराउन्डको चाहिँ फर्स्ट विकेट पार्टनरसिप गरेर दिँदाखेरि होइन अब भनेको बिग स्टेजमा चाहिँ गएर प्रेसर ह्यान्डल गर्न सक्छन् भनेर लाग्यो त्यो कुरालाई रोहितले पनि प्री म्याच कन्फरेन्समा भनेको छ नि त जसले प्रेसर ह्यान्डल गर्छ त्यसले यो गेम जित्छ भनेर हाम्रो होप हुनु स्वाभाविक हो अब हामी बिग स्टेजमा चाहिँ गएर खेल्छौँ भनेपछि प्रेसरलाई चाहिँ थोरै कन्ट्रोल गर्नुपर्छ भन्ने हो त्यो त्यसमा उनीहरूलाई त्यो थोरै जित्नुपर्ने जस्तो अब डलासको चाहिँ स्टेडियममा होइन जति थियो फुल क्यापेसिटी चाहिँ नेपाली समर्थकहरू थियो होइन उनीहरूलाई अघिल्लो दिनदेखि नै अब सोसियल मिडियाबाट थाहा थियो होला टुडी खेल भरिभराउ हुँदैछ भन्ने होइन त्यसले पनि साइकोलोजिकल थोरै असर पार्यो होला तर एज अ फ्यान त्यो भनेको चाहिँ सप्रेस गर्नैपर्छ क्या खेलाडीहरू होइन नि त मलाई लगेर खेलाए भयो भने होइन अब फेरि गौरवसँग आएँ मैले टप अर्डर नचलेको लामो समय भयो नि जति यो एक्सपेक्ट चाहिँ यो टप अर्डर चाहिँ गजब चल्छ है यो जोडी चाहिँ गजब चल्छ अब चाहिँ वर्ल्ड कपमा चल्नै पर्छ है त्यो पनि नेदरल्यान्डसँग चाहिँ एकदमै राम्रो स्कोर बनाएको दुइटै खेलाडी होइन एक्सपेक्ट त दुइटा टप अर्डरबाट एकदमै राम्रो थियो नि होइन भाइ एक्सपेक्टेसन्स त मिट त बुझ्दै भएन नि टोटल कुरा गर्ने हो भने अब सरले भनेको जस्तै ब्याटिङ युनिटबाट त मैले गरेको एक्सपेक्टेसनै मिटै भएन होइन टप अर्डर मात्रै होइन इभन इन मिडल अर्डर दाइ इभन इन समथिङ हामीसँग जुन टार्गेट थियो नि पिच गाह्रो थियो होला खेल्ने तर मलाई जहाँसम्म लाग्छ हो तपाईँले गरेको क्वेसनमा क्या टप अर्डरले एटलिस्ट पावर प्ले पछिको 3-4 ओभरसम्म पनि रन हालेर बसेको भए अब यो भयो त्यही त टप अर्डर नचलेको लामो भयो अब आई थिङ्क अब जुन यो वर्ल्ड कप पछि चाहिँ मलाई जहाँसम्म लाग्छ अब इभन हामी वर्ल्ड कपमा पनि देख्न सक्छौँ होला नयाँ एक्सपेरिमेन्ट मेबी होइन तर वर्ल्ड कप पछि चाहिँ मलाई जहाँसम्म लाग्छ कोच इज गोइङ फर अ न्यू ब्याटिङ पार्टनरसिप जस्तो चाहिँ मलाई लाग्छ तर मलाई ट्रस्ट पनि गर्छ जस्तो चाहिँ लागिरहेछ अब लेट्स सी अब इट्स अन 50-50 भनौँ न ट्राई त गर्न मिल्यो नेपाली नेसनल टिममा बिकज एक्सपेरिमेन्ट जति यो बिग स्टेजमा त एक्सपेरिमेन्ट गरेर त काम पनि छैन फेरि अब यसपछिको हेर्ने हो भने चाहिँ लेट्स सी अब टप अर्डरमा को आउँछ नयाँ भन्ने नि अब डालासको कुरा छोडौँ फ्लोरिडातिर आउँ हामी होइन जित्नै पर्ने गेम थियो नेपालको लागि यदि आज जितेको भए चाहिँ होप चाहिँ अलि धेरै हुन्थ्यो अहिले चरणमा 2014 जस्तो वर्ल्ड कप त छैन अहिले किनभने 2014 त त्यो एउटा स्टेज पार गरेर फेरि अर्को स्टेज गरेर फेरि जानुपर्ने थियो अहिले त सिधै अगाडि जाने छ प्रोसेस होइन धेरै घाटा भयो आजको गेमले नेपाललाई घाटा त भयो भाइ तर हामी जुन ओहो मैले क्या आज बिहान यही कुरा क्या घाटा त भयो फ्यान्स दाइ नेपाली क्रिकेट फ्यान्स अथवा नेपाली उसमा हेर्ने हो भने चाहिँ ओभरअल कस्तो एक्सपेक्टेसन्स लिएर मैदानमा गएको होला क्या त्यो ओभरअल सब पानी परेको छ त्यही पनि त्यहाँ छ नेपालको लागि यस्तो इम्पोर्टेन्ट गेम झन् त्यो प्लेयरहरूलाई कस्तो फिल भयो होला मलाई चाहिँ त्यस्तो लाग्छ जस एक पोइन्ट चाहिँ आयो आजको गेमबाट तर ओभरअल हेर्ने हो भने त यो अब बाँकीको दुइटा गेम हेरेर पनि हुन्छ हामीलाई यो गेमले कतिको असर गर्यो भन्ने चाहिँ है अब आजको गेमलाई चाहिँ कसरी हेर्नुभयो जुन नेपालले एक पोइन्टमा चित्त बुझाउनु पर्यो होइन मैले जस्तो अब वर्ल्ड कप हो होइन अब धेरै क्रिकेट विश्लेषकहरूले चाहिँ ग्रुप डीलाई चाहिँ ग्रुप अफ डेथ भनेको थिए त्यो हो श्रीलङ्काले एउटा गेम अथवा दुईवटा गेम यो टुर्नामेन्टमा चाहिँ थोरै पर्फर्म गरेन भनेर ऊ हाम्रो कम्पिटिटर हो भन्ने चाहिँ मलाई लाग्दैनथ्यो ऊ पनि जायन्ट होइन हामी नेपाल भनेको जायन्ट किलिङ गर्ने गएको हो त्यहाँ होइन आज उसको पर्फर्मेन्स र फर्म थोरै अनस्टेबल भएको अवस्थामा अपर्चुनिटीलाई चाहिँ ग्र्याब गर्न सक्छ र हामी दुइटै फेरि श्रीलङ्का पनि सब कन्टिनेन्टको हामी पनि सब कन्टिनेन्टको भएको कारणले प्लेइङ स्टाइलको पनि हल्का हल्का उस्तै उस्तै किसिमको आउँछ उनीहरू 145 चाहिँ फास्ट बोलर होइन क्या श्रीलङ्काको पनि उनीहरूको मेजर स्पिन डिपेन्डेन्सी थियो हाम्रो पनि चाहिँ सागर ढकालले फर्स्ट गेममा राम्रै गरेको थियो हामी पनि मेजर दिपेन्द्र ऐरीको पनि चाहिँ हो उस्तै परे चाहिँ रोहित पौडेलले पनि गर्न सक्छ भुर्तेलले शुद्ध गर्न सक्छ भनेपछि कम्पिटेटिभ गेम हुन्छ र त्यसमा चाहिँ हामीले जाइन्ट किलिङ गर्न गएको गर्न सक्छौँ भन्ने एक्सपेक्टेसनै थियो एज अ फ्यान मेरो पनि
तर अब पानी पर्यो पॉइंट चाहिँ डिवाइड गर्नु पर्यो अब श्रीलंका अलमोस्ट आउट अब हामी चाहिँ हामीलाई के छ भन्दा अब 1 पॉइंट भयो अब दुईटा गेम बाँकी छ नि त दुईवटा जायन्ट किल गर्नु पर्छ मलाई चाहिँ बांग्लादेशसँग चाहिँ एकदम राम्रो खेल्छ जस्तो लाग्छ है त किनभने 2014 मा जब वी मिस्ड आउट अगेन्स्ट बांग्लादेश त्यतिखेर हामीले त्यो बेला सकाउन सकेनौँ तर वी हेभ अ चान्स नाउ होइन अहिले हामीलाई यो अवसर छ यो अवसर कसरी सदुपयोग हुन्छ म चाहिँ टोटल्ली हाइप अप यो बङ्गलादेशसँगको गेमको लागि चाहिँ आज चाहिँ मैले आशै मार्दिसकेको थिएँ जुन वेदर रिपोर्टहरू हेरेको थिएँ फ्लोरिडाको आज गेम हुँदैन भन्ने चाहिँ भइसकेको थिएँ मैले सन्दीप हुनाले चाहिँ अलिकति फरक पार्छ होला किनभने सन्दीपले वेस्ट इन्डिजमा अलरेडी खेलिरहेको होइन त्यहाँको पिचहरूको पिचहरूको नलेज पनि अलिकति छ नि त अरू प्लेयरहरूभन्दा अरू प्लेयरहरू त एक्सपिरियन्स अरू छुरै कुराहरू धेरै होला तर पिचहरूको जति सन्दीपलाई नलेज छ त्यो अरू प्लेयरहरूलाई छैन नि त त्यसले पनि केही इफेक्ट पर्छ होला हुन त सन्दीप नै हुन्छ पुरै गेम नै उसले खेलिदिन्छ भन्ने टाइपको कुरा पनि मैले गर्न खोजेको होइन तर फरक चाहिँ पार्छ नि होइन अब जे भयो जसो भयो तर पनि एउटा प्लेयर एज हि इज अ प्लेइङ वर्ल्ड कप उसको लागि अथवा देशकै लागि खुसीको कुरा पनि होला जुन एक्सपिरियन्स उसँग छ जुन नलेज उसँग छ अब उसले त्यो नलेज र त्यो एक्सपिरियन्स त्यो एक्सपर्टाइज चाहिँ यो म्याचमा लगाउने र यो रिजल्ट दिने हो भने चाहिँ धेरै ठुलो एउटा बिग न्युज हुन्छ यो नेपाली क्रिकेटको लागि पनि अथवा जुन हाइपमा ऊ गएको छ वर्ल्ड कप खेल्नको लागि त्यो गेममा उसले डेलिभर गर्न सक्यो भने एकदमै राम्रो हुन्छ ओके तपाईँले चाहिँ कस्तो लाग्छ सन्दीपले चाहिँ कति प्रभाव पार्छ सन्दीप टिममा हुँदाखेरि अब त्यो होइन तपाईँको चाहिँ जहिले पनि हामीले अहिले अहिलेसम्म नेपालको प्लेयरको चाहिँ साइकोलोजीको कुरा गऱ्यौँ होइन त्यो अपोनेन्टमा पनि हुन्छ नि त ऊ खेलिरहेको मान्छे हो अनि सबै अलमोस्ट अब सबै आइपिएलको पनि एक दुईवटा गेम गर्दा पनि भयभरिको लिग खेलिसकेको मान्छे भएपछि अपोनेन्ट चाहिँ मेबी डिफेन्डिङमा जान्छ होइन अपोनेन्ट टिम डिफेन्डिङमा जान्छ भने चाहिँ त्यो चार ओभर भनेको मोर ओभर इकोनोमिक जान सक्ने अवस्था पनि रहन्छ अथवा चाहिँ जुन रन रेटको फ्लो छ नि उसलाई चाहिँ त्यो के भन्छ गिभ त्यो रेस्पेक्ट दिने भन्ने हुन्छ नि ब्याट्सम्यानले त्यो दिँदा दिँदै पनि एउटा चाहिँ सर्ट एन्ड चाहिँ यदि स्पाइकमै रन बनिराख्ने पनि लोअर हुन्छ त्यसले गर्दा चाहिँ अभियसली चाहिँ जति अलु बलरसँग खुलेर खेल्न सक्छन् सन्दीपसँग त्यसरी खेल्न सक्छन् उलाई रेस्पेक्ट दिन्छन् जस्तो लाग्छ है मलाई होइन त्यो भएपछि थोरै रनलाई तलमाथि गर्दाखेरि त्यही दौरानमा एक दुईवटा विकेट चड्काइहाल्यो भने अनि गेमलाई चेन्ज हुनसक्छ त्यो त्यो प्योर साइकोलोजिकल र अर्को तपाईँले भने जस्तो अब खेलिरहेको हो त्यो चिज उसले एचिभ गर्नको लागि उसले खेलेको पिच पनि भयो भनेपछि सन्दीपको जे होस् थोरै प्रभाव चाहिँ पर्छ तर विल ही स्टार्ट भन्ने कुरा पनि हुँदै अब नेपाली टिमले कतिको एक्सपेरिमेन्ट गर्ला एक्साइमा स्टार्टिङ एक्साइमा होइन अब ऊ जुन अब हामीले सुने अनुसार हामीले बुझे अनुसार हि ट्रेन्ड इन क्यानाडा भन्ने चाहिँ सुन्यो होइन अनि हि वेन्ट टु वेस्ट इन्डिज त्यहाँबाट चाहिँ वेस्ट इन्डिज गयो भन्ने सुन्यो अब त्यो अवस्थामा चाहिँ टिमले चाहिँ अब स्टार्टिङ एक्साइमा पनि फोकस गरौँ न विल नेपाल एक्सपेरिमेन्ट भन्ने नि त कुरा हो अब फेरि प्रतिश जीसीलाई रिप्लेस गरिरहेको सन्दीप लामिछाले नै होइन अब एउटा स्पिन एउटा फास्ट बोलर पनि भन्ने कुराहरू पनि कन्ट्रोभर्सी आइरहेछ होइन तैपनि अब सन्दीपलाई चाहिँ खेल्न दिनुपर्छ भन्ने अर्को साइडतिरबाट आइरहेछ होइन यसलाई चाहिँ एज अ जर्नलिस्ट होइन हेरिरहेको क्रिकेट हेरिरहेको क्रिकेट रिपोर्टिङ गरिरहेको हिसाबले गर्दाखेरि यसलाई चाहिँ कसरी लिन सकिन्छ कसरी डिफाइन गर्न सकिन्छ यो कुरालाई चाहिँ अब ओभरअल कुरा गर्ने हो भने चाहिँ अब हामीले सोसियल मिडियामा क्रिटिसिजम सोसियल मिडिया इज अल अबाउट क्रिटिसिजम यो सबै कुरामा विषय कसैको सोच डिफ्रेन्ट हुन्छ कसैको डिफ्रेन्ट हुन्छ होइन यो सबको ओपिनियन रेस्पेक्ट पनि गर्नुपर्छ तर हामीले मेजोरिटी कुरा के बुझ्नुपर्छ भन्दा देयर इज अ टिम हामीभन्दा धेरै नलेज भएको टिम छ त्यहाँ कोचिङ स्टाफ छ कोचिङ पर्सनल छ ब्याटिङ कन्सल्टेन्ट छ सब छ दे हेभ डाटा वर्ल्डको सबैभन्दा ठुलो इक्विपमेन्ट हो स्पोर्ट्सको लागि त्यही हेरेर नै गरेको हो जस्तो लाग्छ मलाई चाहिँ एज गयानाको पिच जति स्पिनको लागि सुइटेबल छ बलरहरूको लागि ब्यालेन्स छ पिच तर हामीले स्टडी गरेको अनुसार त्यो पिच बलरको लागि चाहिँ राम्रो छ होइन त्यो अनुसारले मलाई जहाँसम्म लाग्छ सन्दीपको यो जुन केसमा चाहिँ अब इट्स द बोल्ड डिसिजन भनौँ न हामीले रेस्पेक्ट गर्नुपर्छ यो डिसिजनलाई कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पारवाई वाइवाई टिआगेबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स ओप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा
कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नहीं हमरो मंत्र हो स्थायी। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइज लाई आफ्नो बनाउने, रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूप्से, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङलङ, फोलिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले आज नेपाल र श्रीलङ्का बिचको खेल अवरुद्ध भयो। यदि त्यो खेल हुन्थ्यो भने नेपालको नतिजा के हुन्थ्यो, श्रीलङ्काको नतिजा के हुन्थ्यो र दुई टिमलाई कसरी सहज हुन्थ्यो भन्ने विषयमा कुराकानी गरेका थियौँ र हामी गरिरहनेछौँ। यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ र भारत र अमेरिका बिचको खेलको पनि चर्चा परिचर्चा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा खेल पत्रकार गौरव फोयाल हुनुहुन्छ र क्रिकेट समर्थक सरोज पोखरेल हुनुहुन्छ। दुवैजनालाई म पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई पुनः पनि। अब पिचको कुरा गरौँ न। जसरी अमेरिकाको पिचले सपोर्ट गरिरहेको छैन, रन बन्नदेखि लिएर अरू कुराहरूमा बलिङलाई धेरै सपोर्ट गरिरहेको छ तर ब्याटिङ साइडबाट रन बनिरहेको छैन। वेस्ट इन्डिजको पिचमा केही फरक आउला? पिचमा फरक आउला किन भन्दाखेरि जुन हामीले क्यारेबियन प्रिमियर लिग अथवा अरूहरू टुर्नामेन्ट जुन हामी क्यारेबियनमा हुने गेमहरू हेर्दै गर्दाखेरि त्यहाँ एकदम पिचहरू चाहिँ दुइटै ब्याटर र बलिङ दुइटै फ्रेन्डली छ क्या। त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डिभिजुअल ब्रिलियन्सीले चाहिँ काम गर्छ। मैले भन्न खोजेको के भने यदि एउटा प्लेयरको दिन लाग्छ भन्छ नि एउटा भाषा, दिन लाग्छ भने चाहिँ त्यो पिचमा चाहिँ त्यो ब्याटर क्यान एक्सप्लोइट अनि बलर क्यान डिस्ट्रोय, त्यो चाहिँ ब्यालेन्स छ क्या त्यो पिच। अनि स्पिनरलाई मोर हेल्पफुल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यो जुन गयानाको पिच छ अब नेपालले खेल्ने गेमहरूको, त्यो चाहिँ ब्यालेन्स सजियोस्। ओके, त
तपाईँले चाहिँ कस्तो छ फिल्मभित्र फिजमा चेन्ज हुन्छ कि केही नेपालले सधैँ लो स्कोरिङमा गरेर गरेर राख्नुपर्ने हो कि होइन? अब ठ्याक्कै पिच कस्तो छ भनेर त अब मलाई ठ्याक्कै त्यो त्यो लेभलले डाटा पनि मतलब याद पनि छैन, नर्मली क्रिकेट हेर्ने कुरा हो। तर पनि एउटा कस्तो भन्दा चाहिँ जति पनि कुराहरू आइरहेछ त्यो अहिलेको त युएसको त दुईवटालाई त आइसिसीले पनि आफै पनि चाहिँ स्ट्यान्डर्ड मिट गरेन भनेर भनेर थियो, त्यो अभियसली छैन किनभने वेस्ट इन्डिज भनेको वर्ल्ड कप चाहिँ होइन पहिलादेखि नै खेल्ने भनेपछि त्यहाँ पिचहरू राम्रो छ, राम्रो पिचहरू भएपछि अनि अभियसली चाहिँ तपाईँको त्यो बिलो 100 120 भन्दा बिलोको स्कोर बन्दैन जस्तो लाग्छ, एराउन्ड 160 80 200 एराउन्डतिर जानुपर्छ। त्यो गयो भने हामीलाई एज अ दर्शक चाहिँ उही छक्का देख्दा रमाउने मान्छे त हो नि हामीहरू, राम्रो पनि हुन्छ होला, हेर्न पनि रमाइलो हुन्छ, कम्पिटेटिभ गेम, हाई स्कोरिङ कम्पिटेटिभ गेम हेर्न अझ रमाइलो हुन्छ। अब अस्ट्रेलियालाई नामिबियाको कुरा गरौँ होइन, यो गेममा चाहिँ यति लो स्कोरिङ बन्यो कि त्यो पनि 6 ओभरमा अस्ट्रेलियाले गेम सघाइदियो, जम्मा 72-73 रनको टार्गेट नामिबियाले दिएको, 17 ओभर लगायो होइन, तर अस्ट्रेलियाले 6 ओभरमा गेम सघाइदियो। यो गेमलाई यसरी एनालाइसिस गराउनु कसरी हो? अनुभवले जित्यो दाइ, अनुभव एउटा जुन एक्सपिरियन्स अस्ट्रेलियन साइड छ अनि जुन नामिबियाको साइड छ, अब ठुलो अब हामीले जुन हामीले एउटा क्रिकेटको वर्ल्ड हेरौँ न, नामिबियाको लागि क्रिकेटको वर्ल्ड एकदम सानो छ क्या दाइ, अब अस्ट्रेलियाको लागि धेरै ठुलो छ, उनीहरू कति वर्षदेखि खेलिरहेको छन्, उनीहरूको एक्सपर्टाइज कस्तो छ, नामिबियाले पाउने एक्सपर्टाइज कस्तो छ त्यो हेर्ने हो भने त इभन हामीले कम्पेयर गर्ने हो भने देयर आर टिम दाइ जसले जायन्ट किल पनि हालिरहेको छ, अब युएसले पाकिस्तानहरू आयो यस्तो भइरहेको छ, तर वेन इट कम्स टु अस्ट्रेलिया, अस्ट्रेलिया इज अ डिफ्रेन्ट ब्रिड भन्छ है म चाहिँ क्रिकेटमा, अनि यही अनुसारले चाहिँ मलाई चाहिँ एक्सपिरियन्सले चाहिँ अस्ट्रेलियाले जित्यो क्या यो गेम, नामिबियालाई यति कम ओभरमा रोकेर सिम्पल विन। तपाईँले चाहिँ कसरी हेर्नुभयो? त्यो त्यही नै हो, अरू टिम र अस्ट्रेलियामा डिफ्रेन्स भनेको अरू टिमले चाहिँ अरू बेला खेल्छ अनि यो मेजर टुर्नामेन्ट मेजर कपहरूमा चाहिँ अलिक डिक्रिजिङ पर्फर्मेन्स गर्छ, अस्ट्रेलिया भनेको चाहिँ तपाईँको अरू टुर्नामेन्टमा डिक्रिजिङ अथवा फर्मै छैन भन्ने भन्ने जस्तो लागेको अवस्थामा पनि आएर चाहिँ बेटर पर्फर्मेन्स गर्छ, इङ्ल्यान्डलाई पनि राम्रो मार्जिनले जित्या हो अस्ट्रेलियाले ओभियसली, अब उहाँले भने जस्तो अनि ठ्याक्कै नेपालको पोजिसनमा नामिबिया त हो होइन, खेलिरहेको उस्तै उस्तै हाम्रो एक्सपोजर उस्तै उस्तै थियो, उतातिर के भन्दा 50-50 चाहिँ च्याम्पियन होइन हो नि, लास्ट च्याम्पियन हो, अनि त्यसपछि हजुर टेस्ट च्याम्पियनसिपको पनि च्याम्पियन हो, प्रिभियस च्याम्पियन भनेपछि अनि वान अफ द कन्टेन्डर, थोरै प्रेसर ह्यान्डल गर्न सकेन ठ्याक्कै एक्ज्याक्टली लाइभ हेर्न त मैले पाएन होइन, तैपनि त्यो त्यही साइकोलोजिकल कुरामा होला, र अर्को भनेको अब डेभिड वार्नर आफैमा पनि डोमिनेन्स हो होइन, उसले पायो भनेपछि चाहिँ पाकिस्तानको चाहिँ अथवा चाहिँ बिग नेसनहरूलाई पनि डोमिनेन्स गरेर खेल्न खोज्छ, सुरुमा डोमिनेन्समा जाँदा बित्तिकै त्यो उसले चाहिँ धेरै छिटो रन हानेछ, त्यसपछि हेड पनि त्यही डोमिनेन्स पारामा बोलिङ युनिटलाई त डोमिनेन्सै देखाइदिए, ब्याटिङ युनिट चाहिँ आफै डरले काम गरेको हुनसक्छ जस्तो लाग्छ मलाई। अब हामी नेपालले अब पछिल्लो गेमहरूमा कुन टिमहरूसँग खेल्दैछ भन्ने कुरामा अलिक पछि यो चर्चा गरौँ, त्यसपछि हामी एउटा गेम छ बिग म्याच भनौँ, यसलाई चाहिँ युएसएले इन्डियासँग खेल्दैछ किनभने युएसए एकदमै जित्नै पर्छ भन्नेमा छ, किनभने दुईवटा गेम जितिसकेपछि अब पाकिस्तानले पनि हराइसक्यो हामीले भन्ने भइरहेछ युएसएलाई चाहिँ होइन, अब इन्डियालाई चाहिँ कस्तो छ भने एउटा गेम जितौँ न म हामीहरू अहिले चरण प्रवेश गरिसकेका छौँ भन्ने टाइपको भइरहेको छ होइन, त्यो कुरा गरौँला। अब नेपालले साउथ अफ्रिकासँग खेल्दैछ, कसरी लिनुभएको छ त्यो गेमलाई चाहिँ? बिग म्याच दाइ, अफकोर्स बिग म्याच, म एज अ क्रिकेट फ्यान म साउथ अफ्रिका फलो गर्थेँ पहिला जब नेपाल खेल्दैन थिएँ भनौँ न, सिन्स मैले 2014 आउटब्रेकदेखि लिएर होइन सबै अब ओभरअल हेर्ने हो भने पनि केही जितेको थिएन ओभरअल, त्यसो अब आफ्नो देश जसलाई मैले जुन टिमलाई मैले एज अ क्रिकेट हेर्न सुरु गर्दाखेरि इन्टरनेसनल्ली सुरु गर्दाखेरि साउथ अफ्रिका त्यसरी हेर्दाखेरि अब आफ्नो देश खेल्दैछ त्यो देशसँग म मेरै देशको लागि त चियर त गर्छु एज अ फ्यान होइन, हेर्दाखेरि अब एज अ स्पोर्ट्समा अब एउटा हेरौँ न एउटा अनबायस भएर हेर्ने हो भने चाहिँ नेपालको लागि टफ चाहिँ टफ छ यो गेम, एकदमै टफ छ, तर इट्स अल डिपेन्ड अपन द साइकोलोजी अफ द प्लेयर, कन्डिसन कस्तो हुन्छ त्यहाँको, माहौल त नेपालीले जमाइदिन्छ म त्यहाँ फ्यान्स एभ्रिथिङ इन्भाइरोमेन्ट भेरी गुड हुन्छ, मैले एक्सपेक्ट गरेको चाहिँ होप इट डजन्ट रेन, पानी नपरोस्, अरू भनेको नेपाल खेल्छ नेपाल जित्छ, यो चाहिँ एज अ फ्यान भयो, तर
ओभरअल हेर्दाखेरि चाहिँ टफ म्याच छ नेपालको लागि यो एकदमै. कसरी हेर्नुभएको छ तपाईँले चाहिँ यो गेमलाई चाहिँ? त्यही जस्तो अब नर्मल्ली एज अ फिलिङ अफ चाहिँ हामी जायन्ट किल गर्न गएको, जायन्ट किल गर्नुपर्छ. हामीले फेरि त्यो तपाईँको चाहिँ नजितेको टिम पनि होइन भन्छौँ नि त, प्लेट च्याम्पियनसिपमा 2006 जितेको टिम पनि हो होइन. त्यसको त्यति बेला खेलेको सायद अब अहिले त रिटायर पनि भइसक्यो होला, त्यो मोरल्ली त्यो पनि एउटा सपोर्ट होला. तर गाह्रो चाहिँ गाह्रो छ. मैले नेदरल्यान्ड र साउथ अफ्रिकाको गेम हेरेको थिएँ, त्यसमा कगिसो र रवाडा नर्थ जे भनेर भनिरहेको थियो होइन. अनि तर चाहिँ त अर्को ब्याटम्यान पनि राम्रो छ कि बोलर, एकदमै उनीहरूको हतियार हतियारै त्यो. हाम्रो जुन फर्स्ट म्याचमा नेदरल्यान्डसँग चुक्यो हाम्रो ब्याट्सम्यानहरू, उनीहरूको मेजर वेपन नै त्यही हो, सर्ट पिच. सर्ट पिच बल हो त, अनि सर्ट पिचमा फास्ट त्यो तिनजनाले 140 माथिको स्पिडमा चाहिँ बल कन्टिन्युस सिक्समा सिक्स बल फाल्न सक्छ होइन. भनेपछि ओभियसली चाहिँ गाह्रो छ. त्यसमा भनेको चाहिँ अब होप्सो अब हाम्रो चाहिँ भुर्तेल र आसिफले चाहिँ टिक्ने मात्र होइन, स्ट्राइक रोटेटलाई गरेर 40 पुऱ्याएर होइन फर्स्ट सिक्स ओभरमा टिक्यो भने फर्स्ट ब्याटिङ गर्दा पनि अथवा सेकेन्ड ब्याटिङ गर्दा पनि कम्पिटिसन चाहिँ देला, किनभने मोरल सपोर्ट पनि छ र एउटा गएकै त्यसैको लागि हो भन्ने. तर त्यति सजिलो चाहिँ छैन. ब्याटिङ लाइनअप हेर्ने भने साउथ अफ्रिका त फेरि बलिङ जत्तिकै बलियो छ, ब्याटिङ झन् त्योभन्दा पनि एकदमै राम्रो छ होइन बलिङ. अब ब्याटिङ लाइनअप नेपालको अहिले कमजोर भइरहेको बेला साउथ अफ्रिकाको एकदमै हाई भइरहेको छ. फर्स्ट ब्याटिङ गऱ्यो भने चाहिँ टार्गेट चाहिँ यति दिन्छ भन्ने चाहिँ, अब त्यो पिच त पछि एनालाइसिस होला, पिचको स्टडी पछि होला, तर यतिसम्म चाहिँ दिन सक्छ है भन्ने चाहिँ के छ मलाई. अब यस्तो यदि साउथ अफ्रिकाले फर्स्टमा ब्याटिङ गर्छ भने चाहिँ म्यासिभ दिन्छ जस्तो लाग्छ है. म्यासिभ इन द सेन्स त्यो पिचलाई फेभरेबल हुने त आउला, तर हामीलाई यदि हामीले राम्रै खेल्यौँ भने पनि 20-30 जति चाहिँ सर्ट हुने जतिको टार्गेट चाहिँ दिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ. किन भन्दाखेरि जुन हिसाबको लट्याकिङकै कुरा गर्ने भने म्याकरम भयो, अब मिलर छ, अब उनीहरूको त्यो एक्सपिरियन्स भन्छ नि, मैले भने अनुभवले जित्छ क्या कहिलेकाहीँ. अब हामी यही कम्पेरिजन गर्दाखेरि उनीहरूको लागि जुन क्रिकेटिङ वर्ल्ड छ जति ठुलो छ हाम्रो लागि त्यति नै सानो छ होइन. त्यो अनुसारले हेर्ने भने कम्पेरिजन त्यसरी नगरौँ, तर ओभरअल मैले भन् यति दिन्छ भनेर चाहिँ भन्न सक्दिनँ. तर साउथ अफ्रिकाले जति टार्गेट दिन्छ त्यो टार्गेट चाहिँ अलि नेपालको लागि चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई. तपाईँले चाहिँ ब्याटिङ लाइन भेट्दाखेरि मिलर पनि भर्खरै अस्ति सेन्चुरी हाफ सेन्चुरी हानिसकेको मान्छे होइन, अब ब्याटिङ पनि एकदमै राम्रो छ, बलिङ पनि राम्रो छ. अब नेपालले चाहिँ यदि फर्स्ट बलिङ गरेन भने कि ब्याटिङ गरेन भने चाहिँ यति टार्गेटसम्म चाहिँ देला है भन्ने चाहिँ कसरी? त्यो तपाईँको कस्तो छ भन्दा एक्ज्याक्टली पर्फर्मेन्स हेर्ने भन्ने त तपाईँको फेरि दुईवटै उसमा चाहिँ एकपटक 12-4 थियो, अर्को पटक चाहिँ 12-3 थियो. लास्टमा गएर लास्टको गेम पनि तपाईँको डेभिड मिलर र क्यालिसनले बचाए, त्योभन्दा अगाडिको चाहिँ मिलर र अर्कोले बचाएको लो स्कोरिङ गेममा पनि होइन. पिचले चाहिँ हल्का फुल्का गर्छ. त कस्तो भन्दा चाहिँ हाम्रो करण केसी र सोमपालले अनि उनीहरूलाई स्टडी पनि त गर्नु पऱ्यो, फुटेज त पाउँछन् होइन. फुटेज पाएर स्टडी मात्र होइन, थोरै धेरै 1-2 ओभर त तपाईँको चाहिँ उसमा निक्लेला. भनेपछि त्यसपछि मैले फेरि हेरेको थिएँ आयरल्यान्डसँगको गेम भएको रहेछ किङस्टनमा होइन, लास्ट टाइम मेमा. त्यसको चाहिँ एउटामा मात्र 200 घट्यो रहेछ वेस्ट इन्डिज भर्सेस आयरल्यान्डको. त्यो भनेपछि एराउन्ड 200 हो म्याक्सिमम् गयो भने, किनभने हाम्रो अर्को भनेको योभन्दा अगाडि पनि भन्यो सन्दीप आउँदैछ, सन्दीपको 4 ओभरमा 20-30 रनमा चाहिँ उनीहरूले चाहिँ एउटा रेस्पेक्ट दिन्छन् भन्ने आशा गर्दा भने होइन, त्यसबाट त्यो 4 ओभरले पनि थोरै गेन गर्दाखेरि त्यो नेपालले गर्यो भने पनि त अब चान्स त हुन्छ नि नेपाललाई पनि, अब त प्रुभ गर्नु छ फेरि टप अर्डरलाई एकचोटि चाहिँ फेरि नेपाल. त्यही त नेपालको भनेको छ एप्रोच कसरी सेट गर्छ उहाँले भनिसक्नु भयो. अब उहाँको कुरा टेक्निकल, मोर टेक्निकल कुरा, अब हामीले पनि देखेको भनेको अब ब्याटिङ कन्सल्टेन्ट, बोलिङ कन्सल्टेन्ट होइन. हाम्रो अब चाहिँ मन्टी देसाई पनि आफैमा होइन, पहिल्यै वेस्ट इन्डिजको ब्याटिङ कन्सल्टेन्ट भएपछि त्यहाँको पिचलाई चाहिँ ओभरअल उसमा चाहिँ बुझेकै मान्छे होला, किनभने त्यहीँ काम गरेको मान्छे हो. भनेपछि त्यो अनुसारले चाहिँ सेट गर्ला होइन. तर त्यही हो, अब त्यो ए साउथ अफ्रिकासँग खेल्दैछु मैले कगिसो रवाडालाई त चाहिँ अनि टिभीमा हेरेको मान्छे त्यसले बोलिङ गर्दैछ भनेर होपलेस हुन सुरु गऱ्यो भनेपछि ओभियसली चाहिँ त्यो डट बल प्रेसर हुन्छ नेपाललाई होइन. तर त्यो रोटेट स्ट्राइक रोटेट गरेर गऱ्यो भने जानुपर्छ 160 को राउन्डमा हान्न सक्ने, किनभने त
तपाईँको इन्डिभिजुअल रूपमा हामीले होइन पर्फर्मेन्सलाई साइडमा राखेर हेऱ्यौँ भने त भुर्तेलले र आसिफले जिम्बावेलाई पिटेकै हुन् होइन इन्डियालाई पनि चाहिँ राम्रै गरे हुन् जस्तो त्यो हाम्रो एसिया गेमवाला होइन यता एसियन गेम चाइनामा भएको त्यसको त्यसको टिमबाट इन्डियन टिमलाई त राम्रै खेले हो नि त नेपालले भनेपछि अब मल्ल पनि कुशल मल्लमा पनि आफैमा छ रोहितको चाहिँ एकदम पर्फेक्ट छ मलाई रोहितलाई ठ्याक्कै खेल्ने स्टाइल स्मिथको जस्तो लाग्छ होइन लास्ट टाइम पनि उसले चाहिँ उडाउनु थिएन होइन ऊ घुडाएर खेल्ने मान्छे घुडाइरहेको भए हुन्थ्यो नि त फर्स्ट गेममा होइन अनि त्यसपछि इन्डिभिजुअल क्यालिबर बोकेको टिम छ एराउन्ड 160-170 चाहिँ हान्ला फर्स्ट ब्याटिङ गरे पनि र त्यो रेन्जमा जाला र टार्गेट चेज गर्दाको त मेन्टालिटी फरक हुन्छ कम्पिटिसन चाहिँ दिन्छ उस्तै हाम्रो भनेको चाहना भनेको जित्ने हो जसरी पनि जितोस् भन्ने हो बङ्गलादेशसँग कस्तो होला किनभने विश्वकपमा नेपालले बङ्गलादेशसँग बङ्गलादेशमै खेलिसकेको छ तर कि एउटा प्लेयर मात्रै त्यति बेलाको तर अलि बङ्गलादेश अरू टिमहरूभन्दा चाहिँ नेपालले अलि धेरै स्टडी गर्न पाएको भने बङ्गलादेश र नेदरल्यान्ड्स होइन बङ्गलादेशको सँगको गेम चाहिँ कस्तो होला म चाहिँ त्यही गेमको लागि एक्साइटेड हो दाइ यदि कसरी नेपालले यदि जुन बङ्गलादेशले अगाडिको गेम जित्यो पाक उसँग त्यसपछिको हेर्ने हो भने पनि उनीहरूको टिम अहिले माइन्ड सेट एकदम स्ट्रङ छ अनि अर्को भनेको अब जुन अब अस्तिको एउटा कन्ट्रोभर्सीको कुरा थियो त्यो एलबिडब्ल्यूवाला त्यो चार रनले हारेकोवाला त्यसपछि पनि अब त्यही त हामी कुरा गर्छौँ नि प्लेयरहरूमा मेन्टालिटी यो साइकोलोजीको कुराहरू अब यस्तो हुँदै गर्दाखेरि चाहिँ उनीहरू हाइपअप हुन्छ क्या दाइ त्यो म्याच अनि जुन नेपालको लागि यदि साउथ अफ्रिकासँग बेटर पर्फर्म गर्ने र रिजल्ट निकाल्ने हो भने बङ्गलादेशसँगको म्याच चाहिँ नेपालको लागि एकदम ह्युज नै हुन्छ टु ह्युज म चाहिँ त्यसको लागि एकदम एक्साइटेड छु तपाईँले कसरी हेर्नु भएको छ त्यो भनेको जस्तो अब हामी बङ्गलादेशसँग खेल्नुभन्दा अगाडि बङ्गलादेश र चाहिँ नेदरल्यान्डको गेम रहेछ अनि त्यो गेमको रिजल्टले पनि बङ्गलादेशको एप्रोचलाई चाहिँ थोरै जस्टिफाई पनि गर्ला होइन हुन त वर्ल्ड कप हो एउटा गेम भए पनि जितौँ भन्ने भन्ने कुरा हुन्छ तर पहिले नेदरल्यान्डसँग चाहिँ हारिहाल्यो भने बङ्गलादेशको त म्याथमेटिकल चान्स मात्र रहन्छ त्यसपछि उनीहरू पनि एक्सपेरिमेन्टतिर गर्न लाग्ला इफ जित्यो भनेपछि र हामीले साउथ अफ्रिकालाई जित्यौँ भने मात्रै डु एन्ड डाईको गेम हुन्छ र तपाईँले भनेको जस्तो चाहिँ एकदम होइन चाहिँ कम्पिटेटिभ गेम होला अथवा सब दुइटै टिमले झोक्ला भन्ने हो योभन्दा अगाडि अब हामीले साउथ अफ्रिकासँग हार्यौँ भने अनि त्यसपछि चाहिँ एप्रोचै सायद अब चाहिँ त्यो के भन्छ आफ्नो चाहिँ प्रिजेन्स देखाउने एप्रोचमा जान पनि सक्छ तर एज अ फ्यान होइन त्यसरी नसोच्दियोस् हाम्रो चाहिँ टिमले होइन टिम म्यानेजमेन्टले होइन खेल्ने हो होइन बरु 20 रनमा आउट अल आउट भइहाल्ला होइन खेल्ने एट्याकिङै हो जित्ने हो होइन जित्न सकेसम्म जित्ने हो होइन नि एट्याकिङ खेल देखाएर विश्वलाई चाहिँ चकित पार्नुपर्छ भन्ने हो आज हुने गेमको कुरा गरौँ इन्डिया भर्सेस युएसए जसले जित्यो त्यो अघिल्लो चरणमा प्रवेश गर्ने 6 पोइन्ट हुन्छ त्यसपछि अघिल्लो चरणमा स्योर भइहाल्यो एउटा स्थानको लागि होइन अनि त्यसको लागि दुवै टिम एक्साइटेड यति बेला फेरि दुइटै टिमले दुइटै गेम जितेर आइरहेको छ यो गेम चाहिँ जित्नै पर्ने छ भन्ने छ दुइटैलाई कसरी हेरेको छ यो गेममलाई मलाई त इन्डिया एकदम यो वर्ल्ड कपमा एकदम अर्कै अप्रोच लिएर आएको छ जस्तो लाग्छ क्या जुन हिसाबले यिनीहरूले वर्ल्ड कप हार्यो नि आफ्नै होम ग्राउन्डमा 1 लाख क्राउड दे गट साइलेन्ट चुपचाप यो हिसाबले हेर्ने हो भने चाहिँ यो T20 वर्ल्ड कपमा चाहिँ उनीहरूको एउटा डिफ्रेन्ट वे छ खेल्ने जुन अप्रोचमा इन्डिया आएको छ त्यो हिसाबले हेर्ने हो भने अब युएस जुन हाइपमा छ क्या दुइटा गेम जुन हिसाबले जितेको छ प्लस एक्साइटमेन्टमा जितेको हो नि त सुपर ओभरमा टक्क जित्दाखेरि एउटा एक्साइटमेन्ट पनि लेभलै डिफ्रेन्ट हुन्छ झन् इन्डियासँग खेल्ने भनेपछि आफै इमेजिन गर्नु न हामी एसिया कपमा इन्डियासँग खेल्दै थियौँ भन्दा हाम्रो त्यो एक्साइटमेन्ट कस्तो थियो युएसको लागि पनि त्यो सेम हो अझ जुन युएसएमा प्लेयरहरू रहेका छन् भारतीय मुलुकका प्लेयरहरू पनि रहेका छन् सौरभ नेत्र वालकरहरूको अब कुरा गर्ने हो भने अब अरू प्लेयरहरू पनि छन् विभिन्न देशका इथेनिसिटी भएका प्लेयरहरू छन् जो अहिले युएसको लागि खेल्दैछन् अब कोरी एन्डरसनकै कुरा गरौँ होइन सौरभ भनौँ अब डिफ्रेन्ट अरू प्लेयरहरू पनि अब यो अप्रोचमा जाँदाखेरि चाहिँ दे निड टु प्रुभ भनौँ न उनीहरूलाई पनि त प्रुभ गर्नु छ अब हामीले एक्सपेक्ट गर्ने भनेको एउटा मजाको म्याच होस् भन्ने हो तर अब रियालिटी नि त बुझ्नु पऱ्यो मलाई चाहिँ इन्डियाले चाहिँ एकदम सजिलै यो म्याच जित्छ जस्तो लाग्छ तपाईँले कस्तो लाग्छ एज अ फ्यान र यो थोरै यो क्रिकेटमा चाहिँ त्यो एसोसिएट मेम्बरहरूमा हुने बायस्डको कुरामा त
चाहिँ अमेरिकाले जितोस् भन्ने लाग्छ होइन, जितोस् भन्ने कामना पनि छ. त्यसले के गर्छ भन्दा मोरल सपोर्ट चाहिँ हाम्रो टिमलाई पनि दिन्छ होइन, नामिबिया ओमान होइन जति पनि अहिले चाहिँ यिनीहरूले चाहिँ एउटा थोरै 14-20 बनाउँदाखेरि हामीले पाएको अपर्च्युनिटी छ नि त होइन, त्यसलाई चाहिँ बुस्ट हुन्छ, हामी बेटर पर्फर्मेन्स गर्छौँ भन्ने हो. अब टेक्निकल्ली भन्दा अस्ति पाकिस्तानसँग राम्रो खेल्यो, राम्रो भयो होइन, अब जित्यो. अब पहिला जस्तो यदि त्यो अस्तिको गेम नजितेको भए चाहिँ वान साइडेड गेम हुन्छ कि भनेर सोचिन्थ्यो. अब वान साइडेड नहोला, 70-30 होला, 60-40 होला, इन्डिया 60 होला, अब युएस 40, तर जित्ला, वर्ल्ड कप जित्छु भनेर आएको. जे होस् अस्ट्रेलियाले नाम्बेबेला गराए जतिको चाहिँ नगरौला कि भन्ने. अब ठिक छ, प्रेडिक्ट गरौँ. रातोपाटीको मोबाइल एपमा पनि प्रेडिक्ट एन्ड विन छ, जित्छ कसले भन्ने छ. त्यसमा प्रेडिक्ट गर्नेहरूले जित्यो भने उपहार छ दैनिक, र बम्पर उपहारमा चाहिँ युए जाने अवसर पनि छ होइन. प्रेडिक्ट गरौँ, ज्यापै एउटा दुईवटा युएसए इन्डिया एउटा सोच गर्दाखेरि तपाईँ पनि इन्डिया. ओके ठिक छ दर्शकबिन, तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ. रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोस्, त्यसमा गएर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार पनि जित्न सक्नुहुनेछ. बम्पर उपहारमा चाहिँ तपाईँ युए घुम्न जाने मौका पाउनुहुनेछ. हामीसँग अब केल्मीको जर्सी उपहार दिने बेला भएको छ. केल्मीले तपाईँहरूको लागि जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ, नेसनल टिमको जर्सी. म तपाईँहरूलाई दिन चाहन्छु. अब हामीले कुराकानी गरिसक्यौँ, प्रेडिक्ट पनि गरिसक्यौँ होइन. अब ओभरअल पनि गरौँ न, ओभरअल गरौँ अनि त्यसपछि कार्यक्रमबाट छुट्याउँला. ओभरअल चाहिँ अब फाइनलमा जाने चाहिँ यो दुईवटा टिम चुज गर्दाखेरि चाहिँ गौरवको मनमा चाहिँ यो दुईवटा टिम जान्छ है भन्नेहरूले कुन कुन टिम होला? मलाई चाहिँ साउथ अफ्रिका र अस्ट्रेलिया फाइनल पुग्छ जस्तो लाग्छ. अथवा मेरोमा दुईवटा प्रेडिक्सन भनेको इन्डिया अस्ट्रेलिया नै हो फाइनल होइन. ओभरअल अब म एज अ म कुनै टिमलाई यदि नेपाल बाहेक अब वर्ल्ड कपै जित्ने हिसाबले कुनै टिम खेल्छ भने सपोर्ट गर्नु पऱ्यो भने चाहिँ म साउथ अफ्रिकालाई गर्छु होला. तर अब एउटा गेम हेरेर बुझेर जुन हिसाबले उनीहरू अप्रोच छ, जुन क्रिकेट प्लेइङ अप्रोच भनौँ न, अस्ट्रेलियाले जित्छ जस्तो लाग्छ मलाई चाहिँ वर्ल्ड कप. सरोजीलाई चाहिँ मलाई पनि अनि तिनवटा अस्ट्रेलिया इन्डिया र अस्ट्रेलिया वेस्ट इन्डिज, किनभने वेस्ट इन्डिजको लागि T20 फर्मेट भनेको बेस्ट सुइट हो एकदमै होइन. त्यो मध्येमा चाहिँ जित्न चाहिँ अस्ट्रेलियाले जित्ला ओभरकम गर्छ जस्तो लाग्छ. थ्याङ्क यू दुवैजनालाई, टाइम दिनुभयो, रातोपाटीलाई आइदिनुभयो कार्यक्रममा. थ्याङ्क यू गौरव. थ्याङ्क यू सर सरलाई. थ्याङ्क यू अनि मलाई पनि यो अवसर दिनुभयो. अब क्रिकेट हेरिरहेको थिएँ होइन, फ्यान एज अ फ्यान एक दुईवटा कुरा पनि राख्न पाएँ. फेरि दर्शकहरूले फेरि यो आफै कोच बन्छ भन्नु होला, आफै कोच बन्ने भएको भएर चाहिँ होइन, हामी आफू आफ्नो कोच हो, त्यही कुराहरू राख्न पाएँ होइन. त्यसको लागि अवसर दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद. आजको लागि एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै. आज हामीले नेपाल र श्रीलङ्का बिचको खेल रद्द भयो, त्यो खेल रद्द हुँदा कुन टोलीलाई धेरै असर पर्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ, र अमेरिका र भारत बिचको खेलको पनि चर्चा परिचर्चा गऱ्यौँ र प्रेडिक्ट पनि गऱ्यौँ. तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउन सक्नुहुनेछ. हरेक दिन हरेक खेलको अनुमान लगाउनेहरूले विजेता रातो पार्टीले घोषणा गर्नेछ, तपाईँहरूले उपहार जित्न सक्नुहुनेछ, र बम्पर विनरले भने दुबई जाने मौका पाउनुहुनेछ. तपाईँ आजै रातो पार्टीको मोबाइल एप डाउनलोड गरिराख्नुहोला र प्रेडिक्ट पनि गर्नुहोला. एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआरगोएबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोली ड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर्ड बाई वाइवाई मिनरल्स, टाटा टियागो हिरो बिवाइडी, सपोर्टेड बाई